त्यतिखेर सैद्धान्तिक विषयमा मिल्नु पर्थ्यो, भागभण्डा कुरा नगरे भए चाहिँ अहिले विवाद आउँदैन थियो कि भन्न खोज्नुभयो यहाँले? होइन, मेरो त्यता भन्दा पनि एकीकरण यो भागभण्डाको कारणले अहिले विवाद आएको हो कि भन्ने सन्दर्भमा भागभण्डा आफैमा बेठिक हो। किन यो के चिज कसले चलाउने भन्ने होइन, कसरी चलाउँदाखेरि रिजल्ट दिन्छ भन्नेमा जानुपर्छ नि। त्यो हाइटका नेताहरूले त त्यसको उदाहरण प्रस्तुत गर्नुपर्छ नि। त्यो कुरामा अभाव रह्यो। दोस्रो कुरो, अब हाम्रो कुराहरू सुनेन, हामीले भनेको मानेन भन्ने कुराहरू अहिले जे उहाँहरूले भन्दै हुनुहुन्छ, कुन कुन विषयमा के भन्नुभएको थियो उहाँहरूले, त्यो कुरा त कहीँ आएको छैन। उहाँहरूको भिजन के थियो त? यी कुरा त के आउँदैन, आएको छैनन्। अब सुनेन, टेरेन, ठुलो भयो, यहाँ भयो, त्यहाँ भयो भन्ने कुरा त यो त प्रष्टै छ कि के भनेदेखि उहाँहरू जिम्मेदारी साथ बोलिरहनु भएको छ। भागभण्डाका कुरा गर्नुभयो होला, हामीलाई भाग दिएन, आफू मात्र एकलौटी रूपमा अघि बढ्नुभयो भन्नुभयो होला नि। अलिक म तल त्यस्तो विषयमा जान चाहिरहेको छु। यथार्थमा भन्नुहुन्छ भने पार्टी लथालिङ्गको स्थितिमा पुगेको चाहिँ एकीकरण पछाडिदेखि नै हो। अब यो सङ्घीयला भन्दै पनि अब हाम्रा त्यति बेला 2.5 वर्ष बितेका थिए। 2.5 वर्ष बित्दाखेरि पनि त्यस्तो स्थिति आइसकेपछि अब पार्टी अगाडि जाला भनेको त अब नेताहरूका कोसिसहरू के भयो, के गर्दा प्रधानमन्त्री हुन्छ। कतिपय नेताहरू संविधानलाई संशोधन गरेर प्रधानमन्त्री हुनको लागि लाग्नुभयो, त्यसैलाई साथ दिनेहरूको पनि भूमिका रह्यो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 76 साल फागुन 10 गते एउटा संविधान संशोधन गर्नको लागि कार्यदल बन्यो। त्यसको संयोजक माधव कुमार नेपाल रहनुभयो। घनश्याम भुसाल, भीम रावल जस्ता नेताहरूलाई पूर्व व्यक्तिगत आग्रहकै कारण स्पष्टीकरण सोध्ने काम भयो भनिएको छ। यदि उहाँहरूको सार्वजनिक वक्तव्यकै आधारमा स्पष्टीकरण सोधिएको हो भने त यता प्रधानमन्त्री निकटका नेताहरूको पनि कम चर्को त छैन त वक्तव्यहरू? होइन, कसले कति गर्यो र कसलाई के गर्नुपर्छ भन्ने तीभित्रका कुराहरू हुन्, तर मुख्य रोल कसले खेलिरहनु भएको छ, यो वातावरण कसले बनाइरहेको छ, त्यो कुराहरू जे देख्यो त्यसको आधारमा गरियो। अब त्यसभित्र कसको कति छ के छ त्यसको हिसाब किताब त त्यो समीक्षा गर्दाखेरि हुने कुराहरू होला। अब पेलेरै जाने नीति पनि हो कि यो? होइन, पेल्ने होइन, सिस्टममा पार्टीलाई लानुपर्छ भन्ने कुराहरू हो, कसैलाई पनि कहीँ पनि। दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेकपा एमालेको विवाद बढ्दो क्रममा रहेको छ। नेकपा एमालेका दुई पक्ष, प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल पक्षबीचको रस्साकसीले नेकपा एमाले विवादमा परेको हो। यो विवाद यसरी बढ्दैछ कि पार्टी फुटको सङ्घारमा समेत पुगेको आकलन भइरहेको छ। नेकपा एमालेको आन्तरिक विवाद र यी र यस्ता समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश 1 कमिटी अध्यक्ष देवराज घिमिरे हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो यहाँ अहिले नेकपा एमालेको पछिल्लो विवाद, विशेष गरी पार्टीका अध्यक्ष केपी शर्मा ओलीका बैठकहरू र समानान्तर रूपमा वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालहरूले आयोजना गर्नुभएको बैठकहरूले के सन्देश दिइरहेको छ? पार्टी कतै फुटको सङ्घारमा पुगेको सन्देश त होइन यो? मेरो देखाइमा यो विवाद चाहिँ नेताहरूका आफ्ना महत्त्वाकाङ्क्षाहरू पनि यसमा छन् नै। त्योभन्दा पनि बढी नेपालमा कम्युनिस्ट आन्दोलनले जुन उचाइ प्राप्त गर्यो, विश्व एउटा परिवेशमा कम्युनिस्ट आन्दोलनमा देखा परिरहेका स्ट्याग्नेसनहरू, यसलाई तोड्दै नेपालले जुन प्रगति हासिल गर्यो, योसँग असहमत शक्तिहरू, योसँग असहमत विचारहरू, खास गरिकन पुँजीवादी शक्तिहरू पनि यसभित्र कुनै न कुनै रूपबाट यसलाई असफल पार्न लागेका थिए। त्यसको समेत परिणाम पनि अब आज यो वाद विवादहरू छताछुल्ल वा एउटा अस्तव्यस्तको स्थिति देखिन्छ। यसरी यहाँले अरूलाई दोष लगाइरहँदाखेरि यो विवादमा पार्टीका शीर्ष नेताहरू दोषी छन् भनेर सकिँदैन त्यो अवस्था? होइन, मैले भन्न खोजेकै के नै नेताहरूको महत्त्वाकाङ्क्षा भने त्यो भनेकै एकले अर्कालाई उचित ढङ्गको साथ सहयोग गरेर उद्देश्य प्राप्तिको लागि लाग्ने जुन हुनुपर्थ्यो पार्टीभित्र, अझ नेताहरूमा जुन उचाइमा हुनुपर्थ्यो, त्यो कुराहरूको अभावमा यो समस्याले त्यो विकसित रूप लियो। तर यसको पछाडि यसलाई सघाउनेहरू पनि त्यो शक्ति छ भन्न खोजेँ मैले। भने यो त अहिले हालसालै यस्तो खालको विवाद सुरु भएको त होइन। विवाद त यहाँहरूको त पार्टी स्थापना कालदेखि नै भन्दा पनि फरक नपर्ला कि सुरुवातको समयमा त नहोला, केही शीर्ष नेताहरूले गोलबद्ध गर्नुभयो। विशेष गरी प्रजातन्त्र स्थापना भएपछि त विभिन्न ध्रुव त छ नि यहाँहरूको पार्टीमा? होइन, यस्तो थियो, प्रतिकूल परिस्थितिमा खास गरी नेपालमा प्रजातान्त्रिक हक अधिकारहरू नभएको निरङ्कुश शासन हुँदाखेरि हाम्रो पार्टी तत्कालीन नेकपा माले खास गरी
त्यो झापा सङ्घर्षबाट विकसित भएर आएको नेकपा माले त्यो पार्टीले लक्ष्य प्राप्तिको लागि प्रतिकूलतालाई पछार्नु पर्थ्यो। त्यो प्रतिकूलतालाई पछार्नको लागि आफूभित्रका अन्तर्विरोधहरू कुन बाटोबाट यो लक्ष्य प्राप्त गर्न सकिन्छ, कुन बाटो सही हो, कुन बाटो गलत हो, अथवा राजनीतिक कार्यदिशा के हो, यी कुराहरूमा मुख्य गरी आधारित हुन्थे ती लडाइँहरू। र त्यति बेला पनि लडाइँ चर्कै गरी हुन्थ्यो। त्यही लडाइँले नि नेपालका कम्युनिस्ट पार्टीहरू छरिएर बसेकाहरू एक ठाउँमा आउन पनि सफल भए र सही कार्यदिशा त्यसले तय गर्न पनि सफल भयो। परिणाममा त के भनेदेखि नेकपा मालेको योगदानले अब समय समयमा भएका खास गरिकन प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेससँग एकता गर्नुहुन्छ या हुँदैन, त्यही एकताको कुरा गरे बापत अब खास बेलामा अब हाम्रो पार्टीको स्थापना कालदेखि नै संस्थापक महासचिवको रूपबाट रहनुभएको पुष्पलाललाई गद्दार पुष्पलाल भन्ने आधार पनि भयो भने पछिल्लो कालमा खास गरिकन 46 सालको नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनले चाहिँ अब नेपाली काङ्ग्रेस लगायत पुँजीवादी शक्तिहरूसँग मिलेर पनि प्रजातन्त्रको लागि लड्नुपर्छ भन्ने कार्यनीति पास गर्दासम्म हाम्रो विवादहरू प्रशस्तै हुने गर्थे भित्र। त्यो विवादका कारणले गर्दाखेरि हाम्रो पार्टीको शीर्ष नेतृत्व महासचिव वा पोलिट ब्युरो अथवा तात्कालीन स्थायी समिति यसमा फेरबदल पनि हुने कामहरू गर्थे। तर त्यति बेला के थियो त भन्दा विचार व्यवहारमा परिणत हुन पाएको थिएन। विचारले नै व्यवहार निर्माण गर्ने बाटोमा हिँड्नु पर्थ्यो र वैचारिक लडाइँ मुख्य गरी हुन्थ्यो र प्रतिकूलता, प्रतिबन्धित परिस्थिति, भूमिगत जीवन यी सारा कुराले पनि त्यो बाहिरी सतहमा अथवा समाजमा सार्वजनिक ढङ्गबाट आउँदैन थिए। तर जब यहाँले भने जस्तै प्रजातन्त्र प्राप्त भयो, प्रजातन्त्र प्राप्त हुँदैमा एउटा कुरा त प्राप्त भयो, त्यसले सङ्गठन गर्ने वाक स्वतन्त्रताका, विचार स्वतन्त्रताका कुराहरू लिएर आयो। त्यति बेला पनि अलिक छरिनतिर गयो। त्यो खास गरी 46 पछाडि हाम्रो यी घटनाहरू विकास भएको देखिन्छ। अब त्यसमा पार्टीहरूमा अब वाद विवादहरू हुने क्रममै अब फुट विभाजनहरू पनि हामीले बिहोर्दै आयौँ। तर जब के भनेदेखि राजतन्त्रलाई अन्त्य गर्ने कामहरू भयो, राजतन्त्र समाप्त भएर समाजवाद उन्मुख संविधान निर्माण गर्न हामी सफल भयौँ र संविधान निर्माण गर्न सफल हुँदासम्म पनि पार्टीभित्रका अन्तर्विरोधहरू चर्कै थिए। तथापि त्यसको उद्देश्य के थिएन, संविधान निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरासम्म नेतृत्वले अलिकति त्यो उद्देश्यप्रति आफूलाई इमान्दार प्रस्तुत गरेको पाइन्छ। तर अब निर्वाचनमा गइयो। निर्वाचनमा जाँदाखेरि जनताको साथ समर्थन पाएर हामी पावरमा पुगेर तिनटै तहको आधारभूत रूपबाट सरकारमा पुगिसकेपछि चाहिँ अब त्यो सरकारले पार्टीका घोषणापत्रको आधारमा, पार्टीका उद्देश्य अनुरूप जे कामहरू गर्न पार्टी लाग्नु पर्थ्यो, त्यसको नेतृत्व नेताहरूबाट जसरी हुनु पर्थ्यो, पार्टी जसरी त्यसमा एकताबद्ध भएर उद्देश्य प्राप्तिमा जानु पर्थ्यो, त्यहाँ गइसकेपछि चाहिँ छिनाझप्टीहरू बढी देखियो। खास गरिकन सरकारलाई असफल पार्ने र सरकारलाई असफल पारिसकेपछि बल्ल किन आफ्नो अवसरहरू आउँछ भन्ने खालका कुराहरू र आफू के भनेदेखि त्यसको अवसरको लागि लाग्ने नेतृत्वमा यो खालका कुराहरूले गर्दाखेरि पार्टी यो ठाउँमा पुगेको भन्ने मेरो आफ्नो चाहिँ बलियो के भनेदेखि बुझाइ छ। जस्तै यहाँले भन्नुभयो सरकारलाई असफल बनाउनका लागि भन्नुभयो, तर अर्को पक्ष विशेष गरी वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेवाल पक्षका नेताहरू अहिले के भनिराख्नु भएछ सार्वजनिक स्थानमा भनेदेखि सरकार आफ्नै हिसाबमा गयो, पार्टी उपेक्षित भयो, पार्टीका कुनै निर्णय पनि नमान्ने स्वेच्छाचारी भएपछि त्यस्तो नहुनुहोस् भन्दाखेरि उहाँले यी सबै अहिलेका विवादहरू सिर्जना उहाँ आफैले गर्नुभयो भनिराख्नु भएको छ नि। अलिकति सत्यता त छ जस्तो छ यसमा। होइन, सत्य के छ भनेर यहाँहरूले हामी त त्यो भित्र भूमिका खेल्ने भित्र पर्छौँ। प्रत्येक केन्द्रीय कमिटीका मिटिङ बैठकहरू या प्रदेश कमिटी बनेपछि प्रदेश कमिटीका मिटिङ बैठकहरू र त्यसले लिएका निर्णयहरू र त्यसले सरकारलाई गरेका निर्देशनहरू, यी कुराहरू र सरकारले गरेका कामका समीक्षाहरू यी त मिटिङ बैठक मार्फत हुने गरेका छन् नि। त्यसैले हामी खास गरिकन अहिले म त त्यसको सहभागी भएँ। तर तपाईँले भनिरहँदाखेरि नेताहरूले भनिरहेका कुराहरूमा सच्चाइ छ कि छैन त भनेर तपाईँलाई त्यस्तो लाग्छ, अर्कोलाई के लाग्छ यो तपाईँहरूले हेर्ने कुराहरू। तर सच्चाइमा के भनेदेखि कसरी पार्टीको सरकारलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने भन्ने विषयमा नेताहरूको ध्यान गएको, गलत कुराहरूलाई नियन्त्रण गर्नको लागि पार्टीमा उपयुक्त ढङ्गको भूमिका निर्वाह गरेको, सही कामलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि पार्टीमा रोल खेलेको, यो कुनै घटना प्रक्रियामा यो 3 वर्षभित्र यति आउँदाखेरि पनि त्यो देखिराखेको छैन। किन हामी 3 वर्षबाट 1 महिना बढी भइसक्यो सरकार सञ्चालन गरेको, त्यो स्थितिहरू छैन। र अब दोस्रो दुईटा पार्टी एक भइसकेपछि नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठकले सरकारको समीक्षाहरू गरेको छ।
त्यो समीक्षामा नीतिगत रूपबाट पार्टीले किन सरकारलाई गाइड गर्ने र अब त्यो पार्टीको गाइडभित्र सरकारले कामहरू गर्ने भन्ने कुराहरू गर्दाखेरि सरकारको गाइडमा पार्टीको गाइडमा सरकार चलेन। त्यसकारणले यो कुराहरू गर्नु पर्यो भन्ने तहमा यो वा त्यो नेताहरू यहाँले नाम लिएका या लिन बाँकी रहेका नेताहरू, किन त्यहाँ त कमरेड प्रचण्ड, पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो, त यो कुरा त कहीँ छलफलमै आएको छैन। जस्तो यही बिचमा चाहिँ कोभिड-19बाट देश आक्रान्त भयो, यसको उपचारको लागि कसरी जाने, यसको बारेमा काहीँ एजेन्डा बनाउने, बहस गर्ने, छलफल गर्ने, सरकारले यो कुराहरू ठिक गरेन, यसरी जानु चाहिँ ठिक हुन्छ अथवा यसलाई अझ प्रभावकारी ढङ्गबाट यसरी लानुपर्छ, कुनै तहमा छलफल भएन, न केन्द्रीय कमिटीमा न अरू कमिटीहरूमा। हामीले प्रदेशमा 1 नम्बर प्रदेशको अध्यक्ष भएको नाताले 1 नम्बर प्रदेशमा पार्टीमा पटक पटक सर्वदलीय बैठकको आयोजना गर्ने, त्यसबाट एउटा समिति बनाउने, सरकारले गरेका प्रदेशभित्रका कामका मोनिटरिङ गर्ने, त्यो मोनिटरिङको टिम बनाउने, त्यो टिम र केन्द्रदेखि प्रदेश सरकार 1 नम्बर प्रदेशको सरकारको बिचमा कामहरू गर्ने, यो हामीले प्रशस्त कोसिसहरू गऱ्यौँ। तर केन्द्रीय कमिटीको बिहाफमा हुने एउटा प्रदेश कमिटीले अब नीतिको हिसाबले, निर्देशनको हिसाबले उसले मात्रै धेरै प्रभावकारी काम त गर्न सक्दैन। त्यसकारणले मैले तपाईँलाई यो तर्क किन गर्दैछु भने वास्तवमा केपी ओली अध्यक्ष साथसाथै देशको सम्मानित प्रधानमन्त्री भएर उहाँले चाहिँ पार्टीलाई उपेक्षा गर्नुभयो, पार्टीको भनाइ मान्नु भएन, एकलौटी चल्न खोज्नुभयो, निरङ्कुश बन्नुभयो, टेर्नु भएन भन्ने यी कुराहरू उहाँहरूका कुण्ठा बोलेकाहरू हुन्। किनभने यो घटनाक्रमले केही त्यो कुराहरू देखाउँदैन, त्यस्तो स्थिति नै छैन त। यहाँले जस्तो प्रदेश कमिटीमा यहाँहरू आफैले इनिसिएट गरेर छलफलहरू गर्नुभयो, हजुर, त्यस्तो खालको छलफल गर्न त प्रधानमन्त्रीजीले चाहनु भएन नि त। उहाँले पनि त आफ्नो पार्टीका वरिष्ठ नेताहरूसँग बसेर देश मुलुकमा सङ्कटमा गयो, सल्लाह दिनुहोस्, तपाईँहरू पनि अनुभवी हुनुहुन्छ, तपाईँहरू त 3 जना त प्रधानमन्त्री नै भइसक्नु भएको मान्छे हो भनेर त्यो खालको नभएपछि उहाँहरूमा पनि अलिकति असन्तुष्टि भएको हो कि मुलुक सङ्कटमा जाँदा पनि हामी उपेक्षित भयौँ, उहाँ आफ्नै धुनमा लाग्नुभयो भन्ने खालको अवस्थाले पनि त विवाद सिर्जना भयो होला नि। प्रधानमन्त्रीजीले पनि अलिकति त्यो विषयमा सोच्नु पर्थ्यो कि होइन। अब भित्र के भए उहाँहरूका पर्सनल कुराहरू त अब हामीले बाहिर देख्ने बुझ्ने कुराहरू भएन, तर महत्त्वपूर्ण इस्युहरूमा अन्य पार्टीका नेताहरू र यहाँले भने जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई अलग्गै पनि विदेश मामला सम्बन्धी कुराहरू आउँदाखेरि विदेश मामलाका हिजो परराष्ट्र मन्त्रालय चलाइसकेका मन्त्रीहरू, कुटनीतिक व्यक्तित्वहरू, यिनीहरूलाई समेत राखेर छलफल गरेको हिसाबले र केपी शर्मा ओलीले मूलत अब सरकार मार्फत जनतालाई डेलिभरी दिने, राष्ट्रलाई प्रगतिको बाटोमा लाने र खास गरी समाजवाद उन्मुख संविधानलाई प्रयोग गरेर समाजवादी समाज बनाउने काममा लाग्दाखेरि आफ्ना समकालीन नेताहरू, केन्द्रीय कमिटीका वरिष्ठ नेताहरू, देशको प्रधानमन्त्री भइसक्नुभएका नेताहरू, उहाँहरूसँग राय परामर्श नगरिकन एक्लै चलेर मैले जित्छु, मैले गर्छु, यिनीहरूको सल्लाह लिनुपर्ने हुँदैन, यिनीहरूसँग केही छैन भन्ने ठान्नुपर्ने स्थिति पनि छैन र ठानेको होइन भन्ने न्यूनतम पनि उहाँका यी सबै गतिविधिहरूबाट यसै हेर्न सकिन्छ। एउटा दोस्रो कुरो, अब हाम्रो कुराहरू सुनेन, हामीले भनेको मानेन भन्ने कुराहरू अहिले जे उहाँहरूले भन्दै हुनुहुन्छ, कुन कुन विषयमा के भन्नुभएको थियो उहाँहरूले, त्यो कुरा त कहीँ आएको छैन। उहाँहरूको भिजन के थियो त? यी कुरा त के आउँदैन, आएको छैनन्। अब सुनेन, टेरेन, ठुलो भयो, यहाँ भयो, त्यहाँ भयो भन्ने कुरा त यो त प्रष्टै छ कि केदेखि उहाँहरू जिम्मेदारी साथ बोलिरहनु भएको छ। भण्डाका कुरा गर्नुभयो होला, हामीलाई भाग दिएन, आफू मात्र एकलौटी रूपमा अघि बढ्नुभयो भन्नुभयो होला नि। अलिक म तल त्यस्तो विषयमा जान चाहिरहेको छैन, तर उहाँहरूसँग भेट्दाखेरि र कुराकानी गर्दाखेरि हाम्रो कुरै सुन्दैन, हाम्रा मान्छेले नियुक्ति नै दिँदैन। यहाँसम्म कि अब उहाँहरूकै कुराहरू गर्दा त मैले भने एउटा पुलिसको हल्दारको सर्वसम्म पनि गरिदिँदैन, एकलौटी गरेर आएको छ, एउटा उहाँहरूको यस्तो खालको गुनासो सुनिन्छ। अब अध्यक्ष रहनुभएको केपी शर्मा ओली जो पार्टीको सञ्चालनको मुख्य जिम्मा लिनुभएको छ भने सँगसँगै सम्माननीय प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, मेरो भाइलाई खोइ, मेरो छोरीलाई खोइ, मेरो ज्वाइँलाई खोइ टिकट दिँदादेखि होस् या सरकारले राज्य सञ्चालन गर्दा होस्, राजनीतिक नियुक्ति दिँदा होस् या प्रोग्राम बनाउँदा होस्, मलाई चाहियो भन्नेहरू भनेर उहाँले सार्वजनिक ढङ्गबाट भनेर आउनुभएको छ। त यसैले अब कुरा के भनेदेखि राष्ट्रिय हितको हिसाबले, राष्ट्रको उन्नतिको हिसाबले, कम्युनिस्टका उद्देश्य प्राप्तिको हिसाबले, प्रोग्रामिक हिसाबले हरेक घटनामा कसरी जानुपर्छ भन्ने भन्दा पनि भागबन्डा यहाँले भन्नुभयो नि, त्यो भागबन्डाको लडाइँमा केन्द्रित हुनु भने कि व्यक्तिगत स्वार्थमा उहाँहरू चाहिँ लाग्नुभयो। त्यसमा पनि भागबन्डा गर्ने भन्नाले निर्णय गर्ने ठाउँमा त प्रधानमन्त्री हुनुभयो। अब प्रधानमन्त्रीले यो गरिदिएन भन्ने नामबाट प्रधानमन्त्री नै बेठिक छ, पार्टी नै ठिक ढङ्गबाट चलेन अथवा पार्टीको निर्देशअनुसार सरकार चलेन भन्ने जे कामहरू गरिरहनु भएको छ नि,
यो कुराहरू चाहिँ यथार्थसँग छैन भन्ने मेरो तपाईँसँग। जस्तो यहाँले भन्नुभयो भागभण्डा, यहाँले पनि एक किसिमले स्वीकार्नु पनि भयो भागभण्डाको विषयमा चाहिँ प्रधानमन्त्रीजी खासै लचक नहुनुभएकै हो। अब यहाँहरूको पार्टी एकीकरण हुँदा केही अनुपातमा यहाँहरूले भागभण्डा गरेर एकीकरण गरेको, सरकार निर्माण चुनावमा जाँदाखेरि वामपन्थी एकता पक्कै पनि नेकपा एमालेको मात्र कुरा थिएन होला। दुई दल मिलेर चुनाव लड्ने, सरकार बनाउने, 64% प्रधानमन्त्री हुँ पनि भन्ने भनेपछि उहाँहरूलाई चित्त बुझाउने दायित्व त अलिकति थियो होला नि त प्रधानमन्त्रीज्यूसँग। उहाँले त्यसरी उहाँहरूलाई उपेक्षा गर्दाखेरि यो खालको असन्तुष्टि आउँछ भन्ने अनुमान त उहाँले गर्न सक्नु पर्थ्यो त। यसमा दुईवटा कुरा हो। चुनावमा लड्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटाको बिचमा कार्यगत एकता गरेर खास गरी निर्वाचनको उद्देश्यलाई एकता गरेर लड्यौँ। त्यसमा भागभण्डा स्वाभाविक भयो। भागभण्डा पनि मलाई नै भन्नुहुन्छ भने उचित ढङ्गबाट भएन। बढी प्राथमिकता के भने पूर्व माओवादी एकता केन्द्रलाई माने केन्द्रलाई उहाँको हैसियतलाई दियो, त्यो दियो। तर अब हामीलाई के भनेदेखि कम्युनिस्ट पार्टी फुटुन्जेलीसम्म देशमा कम्युनिस्टहरूका ध्येय उद्देश्य प्राप्त गर्न गाह्रो भइरहेको, बहुमत जनता कम्युनिस्टहरूसँग भएका विभिन्न चुनावबाट देखिरहेको, तर शासन के भनेदेखि गैर कम्युनिस्टहरूले चलाइरहेको र एकीकरणको एउटा अवसर हो भने हामीले खास गरी अनुशासित पार्टी र उद्देश्य भनेको समाजवादी समाज निर्माण गर्ने र जनतालाई स्वाधीन स्वतन्त्र र मुक्ति दिलाउनु पर्ने यो दायित्व बोकेको पार्टी भएको नाताले हामीले त्यो कुराहरूलाई एडजस्ट गऱ्यौँ। म उदाहरणको लागि भन्छु, 1 नम्बर प्रदेशमा माओवादीको सङ्गठन, जनमत, नेताहरूको स्थिति यो सबै हेर्दाखेरि उहाँहरूको चाहिँ एमालेको तुलनामा 10% पनि होइन। तर हामीले सङ्गठन निर्माण गर्दासम्म र टिकट वितरण गर्दासम्म पनि हैसियतभन्दा धेरै के भनेदेखि लचिलो भएर हामीले त्यहाँ कामहरू 60-40मा गइयो। अब सङ्गठन निर्माणमा 60-40मा गइयो र टिकट वितरणमा पनि सम्भवै नभएको, आधारै नभएको ठाउँमा पनि त्यो दिएर जिताउने कामहरूमा अब दुईटा पार्टी पनि भोलि एकता हुने पनि शर्त छ यसभित्र भन्ने कुराका साथ गइयो। त यसरी गएर हामीले कामहरू गरिरहँदाखेरि भागभण्डा त्यो हदसम्म हुनु स्वाभाविक थियो, गरियो। तर जब दुईटा पार्टीहरू 75 साल जेठ 3 गतेबाट नेकपाको नामबाट एकै ठाउँमा आइसकेपछि, दुईटा अध्यक्षको व्यवस्था गरिसकेपछि, तदनुरूप नि अब प्रदेशदेखि लिएर जिल्ला कमिटीहरूमा एउटा प्रबन्ध गरेर मिलाइसकेपछि प्रत्येक इस्युमा के भनेदेखि भागभण्डा खोज्ने र को योग्य छ, कसको आवश्यकता छ, कसले त्यसलाई राम्ररी काम गर्न सक्छ भन्ने कुरालाई स्वतन्त्रताका साथ हेर्ने होइन कि पूर्व एमालेको कति हुनुपर्ने, पूर्व माओवादीको कति हुनुपर्ने भन्ने यसरी आउने कुरा आफैमा यो बेठिएको र हामी त्यसको खिलाफमा रह्यौँ, चाहे प्रदेशका निर्णयहरूमा चाहे केन्द्रको निर्णयमा। त्यसैले यहाँ भागभण्डाको कुराहरू चाहिँ त्यो हैसियतले जाने कुराहरू आफैमा सैद्धान्तिक रूपबाट पनि बेठिक थियो। भनेपछि अहिले विवादको चुरो चाहिँ त्यति बेला हामीले अलिक गलत पनि गरेछौँ भागभण्डाका कुरा गरेर, त्यतिखेर सैद्धान्तिक विषयमा मिल्नु पर्थ्यो, भागभण्डा कुरा नगरे भए चाहिँ अहिले विवाद आउँदैन थियो कि भन्न खोज्नुभयो यहाँले? होइन, मेरो त्यता भन्दा पनि एकीकरण यो भागभण्डाको कारणले अहिले विवाद आएको हो कि भन्ने सन्दर्भमा भागभण्डा आफैमा बेठिक हो। किन यो के चिज कसले चलाउने भन्ने होइन, कसरी चलाउँदाखेरि रिजल्ट दिन्छ भन्नेमा जानुपर्छ नि। त्यो हाइटका नेताहरूले त त्यसको उदाहरण प्रस्तुत गर्नुपर्छ नि। त्यो कुरामा अभाव रह्यो र त्यो अभाव तुलनात्मक ढङ्गबाट कसमा बढी कसमा कम त्यो छुट्याउन सकिएला। तर लिडरसिपले त के गर्नुपर्छ भन्नेमा जानुपर्नेमा, कसले गर्नुपर्छ भन्ने कुरामा, मेरोमा हुनुपर्छ भन्ने कुरामा, तेरोमा किन हुनुपर्छ भन्ने कुरामा जस्तो व्यक्त अव्यक्त त्यो भित्र बोक्ने अनि त्यसबाट व्यवहार गर्ने कुरा भनेको त उहाँहरूले उद्देश्यमा जे गर्नुपर्ने हो राष्ट्रको लागि त्यो गर्नु भएन भन्ने मेरो पहिलो कुरो यो हो। यहाँले एउटा राम्रो तर्क पनि प्रस्तुत गर्नुभयो, किनभने त्यति बेला हैसियतभन्दा बढी भागभण्डा दिएर पार्टी एकीकरणको दिशामा लाग्यौँ। अहिले के कुराले यहाँलाई त्यस्तो कन्फिडेन्स दियो कि अब भइगयो यो सबै छोडिदिउँ, हामी पुरानै अवस्थामा आउँ भनेर? नेकपा माओवादी केन्द्रसँग फेरि एकीकरण गर्न सक्ने सम्भावना त थियो, अदालतले पक्कै पनि यहाँलाई फेरि एकीकरण नगर्नुहोस् त भनेकै होइन, तर यहाँहरू एकीकरणसम्म जानु भएन। के कुराले त्यस्तो खालको कन्फिडेन्स दियो? अब माओवादीका कमेडरको फिलिङ के छ होइन, 3 वर्षको अवधिमा मेरो त आफ्नो फिलिङ के छ भने उहाँहरूसँगको एकीकरण चाहिँ एउटा कम्युनिस्टहरूले बनाउनु पर्ने समाज अथवा कम्युनिस्ट शासन र त्यो शासन मार्फत बनाउनु पर्ने समाजवादी समाज र विश्वमा के भने मार्क्सवादलाई अहिलेको परिप्रेक्ष्यमा प्रयोग गरेर बनाउनु पर्ने साम्यवादी समाज, त्यसप्रतिको उहाँहरूको बुझाइ, त्यसअनुसारका उहाँहरूका व्यवहार, यी कुराहरूमा धेरै कमजोर परिस्थिति हो भन्ने कुरा मैले अनुभूति गरेको छु यो बिचमा। र यसमा मैले के भन्छु भने हिजो एकीकरण गर्दा अघि मैले केही 1-2वटा कुराहरू भने कि परिस्थितिले हामीले गऱ्यौँ, तर यसलाई त्यसरी रूपान्तरण गर्ने कुराहरूमा
जे गर्न सकिन्छ र जे हुन्छ भन्ने सोचिएको थियो त्यो कुराहरू हुन सकेन पछि व्यवहारमा। यसबाट के देखिन्छ भने एकीकरणको लागि परिपक्व परिस्थिति बनिसकेको सायद थिएन। एकीकरणको औचित्य समाप्तै भएको हो? होइन, एकीकरणको परिस्थिति चाहिँ अलिक परिपक्व बनाएर गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। अब जहाँसम्म अहिले आएर त आजको दिनसम्म नि हामीले एकीकरण गरेर 15 दिनभित्रमा चाहिँ जाऊ भन्ने कुरा त हामीलाई भनिएको छ। त यो त राजनीतिक विषय हो। अब राजनीतिक ढङ्गबाट हामी एकताबद्ध भएर जानुपर्छ नि भन्ने कुराहरूमा यो बिचका सम्पूर्ण व्यवहारले के देखियो त भन्दाखेरि कहिले अलग हुने, कसरी अलग हुने, के गर्दाखेरि अलग हुन सकिन्छ भन्ने कुराहरू मूलत के भने गैर जिम्मेदार ढङ्गबाट पूर्व माओवादीको नेता र कमरेडहरू र पूर्व एमालेमा केपी शर्मा ओलीले 9 राष्ट्रिय महाधिवेशनबाट विजय हासिल गरेर पार्टी अध्यक्ष भइसकेपछि पनि त्यसको नेतृत्वलाई अस्वीकार गर्ने प्रवृत्ति बोकेका नेताहरू, उहाँहरू त के न्युबाट चाहिँ अलग हुने भन्ने कुरामा निरन्तर लाग्नुभयो र उहाँहरूले त एक पछाडि अर्कोलाई हटाउने, छुट्टै पार्टीको घोषणा गर्ने यो काममा लाग्नुभयो। जस्तो उदाहरणको लागि भन्ने हो भनेदेखि अब यहाँ कार्की ब्याङ्केटको भेलाबाट केपी ओलीलाई पार्टी सदस्यबाट निकालेको घोषणा गर्ने काममा हतार किन माधव नेपाल आफै अध्यक्ष बन्ने कुरामा लाग्नुभयो। त्यस्तै गरेर 1 नम्बर प्रदेशको म पार्टीको अध्यक्ष हो र मलाई हटाएर चाहिँ त्यहाँ मोरङ जिल्लाको इन्चार्ज रहनुभएको कमरेड घरेन्द्र बस्नेतलाई चाहिँ पार्टी अध्यक्षको घोषणा गर्नुभयो। यसको मतलब के भने उहाँहरू यति आतुर हुनुभयो कि के बहाना र के न्युबाट चाहिँ अर्को पार्टी बनाउन सकिन्छ भन्ने ठाउँमा पुग्नुभयो। त्यसैले यो त प्रवृत्ति उहाँहरूलाई कसरी एकताबद्ध भएर जाने, कसरी कम्युनिस्ट आन्दोलनलाई सफलतामा पुर्याउने भन्ने 15 प्रवृत्तिहरू नेतृत्वमा देखिएन भन्ने मेरो कुरा हो। कारबाहीको श्रृङ्खला त सुरुवातमा त कर्णाली प्रदेशमा आफ्नै सरकार विरुद्ध अविश्वासको प्रस्ताव राख्ने त प्रधानमन्त्री ओलीज्यू निकटकै मान्छेहरू हुनुहुन्थ्यो होला। प्रदेश 2 को प्रमुख हटाउने काम पनि प्रधानमन्त्रीज्यूबाटै भएको होला भनेपछि रसाकसी त कम छैन, दुवै पक्षबाट उस्तै भयो। होइन, यस्तो छ, कर्णाली प्रदेशको मुख्यमन्त्रीको विरुद्धमा जानको पछाडि त्यसका पनि घटनाक्रमहरू छन्, पहिलाका शर्तका कुराहरू छन्, त्यसका गतिविधिका कुराहरू छन्, त्यहाँ म्यानेज कसरी गर्नुपर्थ्यो भन्ने कुराहरू पनि प्रशस्त छन्। यति हुँदाहुँदै पनि पार्टी केन्द्र खास गरिकन केपी ओलीले निर्देशन गरेर यो काम गरियो भन्ने यो आरोप हो। किनभने त्यसको खिलाफमा त उहाँ नै हुनुहुन्थ्यो र त्यति बेला उहाँले दिएका अभिव्यक्तिहरू, उनीहरूलाई बोलाएर गरिएका बहस र छलफलहरूले नै यो प्रमाणित छ कि त्यो दिशामा उहाँको निर्देशनहरू भएर भएको होइन। निकटताको हिसाबले त पार्टीमा हिजोदेखि केपी ओलीलाई विजय गराउने टिम र अब त्यसलाई पराजित गरेर आफू विजय हुन्छु भनेर लाग्ने माधव नेपालको टिम त अलग अलग थियो। तर विजय भइसकेपछि कमसेकम त्यो विजयलाई स्वीकार गरेर हिँड्ने वातावरणमा माधव कमरेडले जे भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका त डे 1 देखि नखेलेको हामीले विभिन्न घटनाहरूबाट बुझेर आएका छौँ भने अब त्यहाँ यो प्रवृत्तिले पनि कामहरू त गरेको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। त्यसैले यहाँबाट त्यति बेलादेखि निर्देशित भएर कारबाहीको कुराहरू केपी ओली समूहबाट, केपी ओलीबाट वा केपी ओली लगायतका नेताहरूले गरे नि भन्ने कुरामा सच्चाइ छैन। प्रधानमन्त्रीले प्रदेश 2 को प्रमुख त बर्खास्त गर्नुभएको हो, त्यो त पछिल्लो कालमा आएर गरे हो। जति बेला के भने पार्टी नै फरक भएर गइसक्यो र उहाँ के भनेदेखि सरकारका कुराहरूको पक्षमा देखिनु भएन अथवा उहाँको भूमिकामा सन्तोषजनक देखिएन र त्यो पार्टीले गर्ने कुरा पनि भएन। त्यो त फेरि अब जस्तो यहाँले एउटा रोचक प्रसङ्ग पनि उठाउनु भयो, जस्तै पार्टी विवाद बढिसकेपछि कारबाहीका श्रृङ्खलाहरू चढे, त्यो एउटा पाटो भयो। अब यहाँहरूको दल 64% मत लिएर प्रतिनिधि सभा पुगेको, संसद पुगेको दल अहिले माओवादी केन्द्र छुट्टिसक्यो, अझै पनि नेकपा एमालेमा पनि यस्तो विग्रहको अवस्था छ। यसले त पक्कै पनि नेकपा एमालेको साख गिर्यो होला, पार्टी पङ्क्ति विभाजित भयो होला, भोलिको दिनमा कसरी आउँछु भन्ने खालको अलि सोच नदेखाएको हो कि नेतृत्वले? अझ पनि यहाँहरूको विवाद त झन् उग्र छ त, माओवादीसँग मात्र होइन रहेछ भन्ने पुष्टि भयो। यहाँहरूको दलभित्रका शीर्ष नेताबीच छुट्टा बैठक गर्नेदेखि लिएर अब स्पष्टीकरण सोधेर पार्टी विभाजनको दिशामा लिएर जानेसम्म कदम भइरहेको छ त। अघि मैले सुरुमा भने पार्टी नेताहरूको चरम महत्त्वाकांक्षा, पद आसक्तता, पदको लागि होइन भन्ने जतिसुकै बाहिर कुराहरू गरे पनि मुख्य गरिकन केपी ओलीलाई सरकारबाट हटाउने, सरकारबाट हट्दैन भनेदेखि पार्टीबाट पनि हटाउने यो अभियानका साथ उहाँहरूले घोषणा गरेर लाग्नु भएको छ, सार्वजनिक अभिव्यक्ति दिएर आउनु भएको छ। र भर्खरै मात्रै महिलाहरूको राष्ट्रिय भेलामा माधव नेपालले बोल्नुभएको कुरामा हामी सबैतिर छौँ, यहाँ हुन्छौँ, त्यहाँ हुन्छौँ, हामी बालुवाटारमा पनि हुन्छौँ भनेर उत्साहका साथ जे व्यक्त गर्नुभएको छ, यो कुरै कहाँबाट सुरु भएको छ त भन्दा अब जसरी भए पनि यो नेतृत्वलाई कब्जा गर्नुपर्छ भन्ने कुरामा छ।
तर्क यस कारणले भन्ने कुराहरू भन्दा पनि त्यो आकाङ्क्षा अथवा त्यो महत्त्वाकाङ्क्षाले त्यो कामहरू गरेको छ। यस्तो बेलामा मैले बुझेको कुराहरू के छ भने खास गरी नेकपा एमाले पार्टीको बहुमत छ, विचार छ, सङ्गठन पनि बलियो छ कम्पेरिटिभली, त्यसले यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई लिएर आउने कुराहरूमा निर्णायक रोल पनि खेलेर आएको छ। यस्तो बेलामा जुन अहिलेको विभाजनको स्थितिमा पुगेका छौँ त्यो चाहिँ नेकपा एमाले भित्रकै अन्तर्विरोधमाथि माओवादीले खेलेर मात्रै भएको हो। माओवादीसँगको त हिजैदेखि कार्यशैली फरक थियो, स्कुलिङ फरक थियो, सङ्गठन फरक थियो। अब उनीहरू शस्त्र सङ्घर्षको दीर्घकालीन जनयुद्धको बाटो भन्ने कार्यनीति अन्तर्गत आएका थिए। हामी के भने जनआन्दोलन मार्फत अब त किन शान्तिपूर्ण ढङ्गबाट जानुपर्छ, खास गरिकन जनताको बहुदलीय जनवाद भनेकै जनताको मन विश्वास चाहिँ जितेर जानुपर्छ, शान्तिपूर्ण ढङ्गबाटै समाज परिवर्तन गर्नुपर्छ। यो नै मार्क्सवादको अहिलेको सच्चाइ हो। नेपालको सन्दर्भमा यो मार्क्सवादको प्रयोग हो, प्रयोगबाट सिद्ध भएको भन्ने मिलेका पार्टीहरूको बिचमा त स्वाभाविक रूपबाट के भनेदेखि एक खालका समस्याहरू हुन सक्थे। तर यो परिस्थिति आउनुको पछाडि मुख्य गरिकन एमाले भित्रै केपी ओलीको विचार, व्यवहार र नेतृत्व खास गरिकन यसलाई अश्लेषण गर्ने भूमिका जे खेल्यो त्यसमाथि माओवादीले उपयोग गरे मात्रै हो। त्यसैले माओवादीसँगको अन्तर्विरोध भन्दा पनि तपाईँले ठिकै प्रश्न उठाएको जस्तो लाग्छ मलाई। त्यो एमाले भित्रकै समस्याको कारणले पनि आज यहाँ पुग्यो र अब त्यो एमाले अब माओवादी र एमालेलाई अब तिमीहरू एक ठाउँ बस्न चाहिँ अब कानुनले मिल्दैन भनेर यति पछाडि भए पनि यसले फैसला गर्दा त हामी त हारेको हौँ नि। अब हारे पनि अब हामीलाई के भयो त भन्दा दुईवटा पार्टी अलग भए। अब अलग भइसकेपछि त एमाले त एकजुट भएर जान्छ नि भन्दाखेरि त्यस्तो कुराहरू होइन कि यहाँभित्र त माओवादीलाई त्यो मौका दिने विचार र व्यवहार नै यहाँभित्र भएपछि त यो तुरुन्त हल हुने स्थितिमा त छैन, अहिले पनि छैन। दर्शकबिन कार्यक्रममा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन स्वागत छ कार्यक्रममा फेरि। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति लगायतका समसामयिक विषयमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश 1 कमिटीका अध्यक्ष देवराज घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। जस्तै यहाँले पार्टी शीर्ष नेताहरूको महत्त्वाकांक्षाका कारण यी सबै विवाद आए, उहाँहरूले बारम्बार असहयोग गर्नुभयो भन्नुभयो। तर प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै भइसकेको हैसियतले प्रधानमन्त्री ओलीमा यी सबै कुराको व्यवस्थापन गर्ने जिम्मेवारी थिएन र उहाँ अलिकति लचक हुनु पर्दैन थियो यी विषयमा समाधान गर्न। किनभने पार्टीमा हरेक पार्टीमा हुन्छ विवाद, हरेक पार्टीमा यस्ता खालको अन्तर्विरोध देखिएको छ। नेकपा एमाले पक्कै पनि पहिलो पार्टी होइन जहाँ अन्तर्विरोध धेरै भएको होस्, अन्य पार्टीले तै मिलाएर लिएर गएको छ। तर नेकपा एमालेमा त्यो मिलाउने खालको जाँगर चाहिँ नदेखिएकै हो नि। अब यहाँले पार्टीलाई भन्दाखेरि पार्टीले मिलाउन नसकेपछि त्यो जाँगर नभएको या गर्न नसकेको या नगरेको भन्नु त स्वाभाविक हुने भयो। तर यसको भित्रको अन्तर्वस्तुलाई यहाँहरूले हेर्नुभयो भने यसभित्र गरिएका प्रयासहरू अरू कुनै पार्टीमा भन्दा बढी गरिएको छ। जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ, 77 साल भदौ 26 गतेसम्म पुग्दा 3-4 महिनासम्म पार्टी पुरै के भनेदेखि गतिहीन भएर केन्द्रीय नेतृत्व खास गरिकन स्थायी समितिका नेताहरू चाहिँ अनेक राउन्ड बस्ने छलफल गर्ने सन्दर्भमा केपी शर्मा ओलीले विकल्पहरू के हुनसक्छ त महाधिवेशनको विकल्प हुनसक्छ, महाधिवेशनमा जाउँ, त्यो कुराहरू राख्नुभयो। अब आगामी के भनेदेखि निर्वाचन पछाडि म प्रधानमन्त्रीको लागि उम्मेदवारी दावा नगर्ने गरी जाउँ, त्यो पनि कुराहरू राख्नुभयो। र महाधिवेशनमा तपाईँहरू इच्छुक हुनुहुन्छ म नउठ्ने भने त्यो कुराहरू पनि गर्छु भनेर जानु। यी धेरै कुराहरू अप्सन दिएर म्यानेज गर्ने अन्तर्गत नै उहाँले देशको प्रधानमन्त्री भएको नाताले पनि र पार्टीको अध्यक्ष भएको नाताले पनि एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर एकीकरण ल्याएको नाताले पनि र उहाँकै अगुवाईमा के भनेदेखि यो अत्याधिक बहुमतको सरकार बनेको नाताले उहाँले कुराहरू गर्नुभयो। त्यसकै आधारमा निर्णय पनि के भयो त भन्दा बाँकी अवधि अब केपी ओलीले नै प्रधानमन्त्री भएर चुनावसम्म काम गर्ने, त्यसलाई के भनेदेखि पार्टीले सरसहयोगहरू गर्ने, पार्टी सञ्चालनमा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले चाहिँ कार्यकारी भूमिका निर्वाह गरेर जाने र त्यसले चाहिँ चैत्रमा काठमाडौँमा महाधिवेशन गर्ने, एकताको महाधिवेशन गरिने र त्यो एकताको महाधिवेशनको लागि यो मितिमा सेन्ट्रल कमिटीको बैठक बस्ने, कार्यतालिकासहित त्यसले निर्णयहरू गरेर त्यसले हाम्रो पार्टीभित्रको अन्तर्पार्टी निर्देशन 5 को रूपबाट तल जारी गर्यो। हामी तल
आफ्नो भूगोलमा आफ्नो ठाउँमा काम गरिरहेको, खास गरी म 1 नम्बर प्रदेश पार्टीको अध्यक्ष भएर 1 नम्बर पार्टी प्रदेशमा त्यो अपानी पाइसकेपछि बल्ल समस्याको समाधान भयो है भनेर लागेको, तर माथि त्यो जस्ताको तस्तै भइरह्यो। जस्ताको भोलिपल्टदेखि उस्तै भयो अवस्था। अब त्यसको केही अर्थ रहेन र तल कार्यकर्ताहरूलाई देखाउने मात्रै कुराहरू हो, तर व्यवहारमा चाहिँ के भनेदेखि केही पनि कामहरू भएन। पार्टी यथार्थमा भन्नुहुन्छ भने पार्टी लथालिङ्गको स्थितिमा पुगेको चाहिँ एकीकरण पछाडिदेखि नै हो। अब यो सङ्घीयला भन्दै पनि अब हाम्रा त्यति बेला 2.5 वर्ष बितेका थिए। 2.5 वर्ष बित्दाखेरि पनि त्यस्तो स्थिति आइसकेपछि अब पार्टी अगाडि जाला भनेको त अब नेताहरूका कोसिसहरू के भए, के गर्दा प्रधानमन्त्री हुन्छ। कतिपय नेताहरू संविधानलाई संशोधन गरेर प्रधानमन्त्री हुनको लागि लाग्नुभयो, त्यसैलाई साथ दिनेहरूको पनि भूमिका रह्यो। म तपाईँलाई स्मरण गराउन चाहन्छु 76 साल फागुन 10 गते एउटा संविधान संशोधन गर्नको लागि कार्यदल बन्यो। त्यसको संयोजक माधव कुमार नेपाल रहनुभयो। त्यसको अर्को एउटा सदस्यको रूपमा रहनुभयो सुभाष चन्द्र नेम्बाङ, अर्को रहनुभयो खिमलाल देवकोटा, 3 जना। बाइदियो मेरो 11 गते चाहिँ भेट भयो हाम्रो सुभाष चन्द्र नेम्बाङसँग। मैले यो के भनेको भनेर सोद्धाखेरि खोइ मैले पनि यी थाहा पाउँदैछु भन्नुभयो। त्यस पछाडि 13 गते रह्यो, 14 गते त्यो विघटन भएको कुराहरू चाहिँ बाहिर आयो। यसको मतलब मैले तपाईँलाई के भन्न खोजेको भने पार्टीको कार्यकारी जिम्मेदारी यसले गर्ने भन्ने सर्कुलर गरे पनि पार्टी सङ्गठन कसरी चलिरहेको छ, त्यहाँका समस्याहरू के छन्, एकीकरणका अप्ठ्याराहरू के भए, कार्ययोजनाहरू के भयो, त्यो हेर्ने कुरामा न सङ्गठन विभागको जिम्मा लिनुभएको नेताहरूले हेर्न गर्नुभयो, न के भनेदेखि पार्टीको सिङ्गो कार्यकारी भूमिका लिएकोले गर्नुभयो। तर उहाँहरू केमा लागिरहनु भयो त भन्दा उहाँहरू चाहिँ अब कसरी प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्न भएका अवरोधहरूलाई हटाउने उपायहरू के हुन सक्छन्, यहाँसम्म कि संविधानको संशोधनको लागि कार्यदलसम्म बनाएर लाग्नुभयो। त्यसैले उहाँहरूको चिन्ता कहाँ हो त भन्दाखेरि पदीय महत्त्वाकांक्षा मात्रै रह्यो। त्यो प्राप्ति कसरी गर्ने भन्ने लडाइँमै उहाँहरू रहनुभयो र आम्रूबाट पार्टी, जनता, कार्यकर्ता, राष्ट्रलाई कसरी नेतृत्व गरेर अगाडि जाने भन्ने कुरा गौण रहे। परिणाममा त के भनेदेखि हामी यो ठाउँमा पुग्यौँ। यो कुराको समयमा भण्डाफोरहरू भएन, तर अहिले मैले के देख्दैछु भने बाहिर आइसकेपछि बल्ल यो कुराहरूमा को ठिक थियो, को बेठिक थियो, के भएको थियो भन्ने कुरा सार्वजनिक ठाउँमा पनि र पार्टीको र्याङ्क एन्ड फाइलको तल्लो तहसम्म पनि जाने कुराहरू भइरहेछ। मैले यो तपाईँको अगाडि कुरा गरिरहँदाखेरि म कमरेड मदन भण्डारी चाहिँ नेकपा मालेमा आउनुभन्दा अगाडिदेखि नै उहाँसँग चाहिँ पार्टीमा भेटघाटहरू गर्ने मौका पाएको एउटा कार्यकर्ता हो। उहाँ कुराकानी गर्दाखेरि के भन्नुहुन्थ्यो भने मुसालाई दुलोबाट निस्किन दिनुपर्छ, दुलाबाट निस्केपछि मात्रै त्यो मुसालाई ठेगान गर्न सकिन्छ, दुलाभित्र पछिभित्र त्यसले जे पनि गर्छ भने उहाँले सन्दर्भमा भन्नुहुन्थ्यो। त्यस्तै अहिले त अब के भनेदेखि सबै नेताहरूले बाहिर बोलिसकेपछि को ठिक थियो र को बेठिक थियो भन्ने कुरा चाहिँ आम्रूबाट आएको छ। मैले भन्न खोजेको कुरा के भने देखाउने एउटा गर्ने अर्को। यसको मतलब सबै कहाँ रह्यो त भन्दाखेरि पदीय महत्त्वाकांक्षा नै मुख्य गरिकन नेताहरूको बिचमा रह्यो, त्यो हाई कमान्डमा रहेका नेताहरूको बिचमा रह्यो। खास गरिकन हाम्रो पार्टीको व्यवस्थाअनुसार केन्द्रमा रहेको सचिवालयमा रह्यो। पूर्व के भनेदेखि लामो समयसम्म पार्टीको अध्यक्ष अथवा महासचिव भएर चलाइसकेका नेताहरूमा रह्यो। त्यो प्राप्तिको लागि बल गरेर फेरि पनि अब पार्टी फुटाएर वा के गरेर महासचिव अध्यक्ष भएका नेताहरूको बिचमा रह्यो। यो कुराले के देखिन्छ त भन्दाखेरि उहाँहरूको महत्त्वाकांक्षा नि मूलतः के भनेदेखि पार्टी अहिले यो ठाउँमा एउटा सङ्कटको घडीमा, एउटा सङ्क्रमणको एउटा बिन्दुमा, एउटा अब कसरी जाने होला भन्ने ठाउँमा पुर्याउनमा यी कुराहरूले काम गरिरहेछ र यो कुरा अहिले स्वाभाविक रूपबाट बाहिर देखिएर आइरहेको परिस्थिति छ। जस्तो यहाँले भन्नुभयो यहाँहरूको विवाद दुधको दुध पानीको पानी भएको अवस्था छ। अब यहाँले भने जस्तो को सही को गलत पनि केही निकट भविष्यमा थाहा होला, चुनावमा आगामी चुनावमा झनै प्रश्नसँग थाहा होला। तर यहाँहरू त एउटा वामपन्थी सिद्धान्त बोकेर हिँडेको दल हो नि, वामपन्थी आन्दोलन त सङ्कटमा पर्यो त यहाँहरूको विवादको कारणले, विवाद मिलाउन नसक्नाको अवस्थाले। अब के हुन्छ, वामपन्थी दल फेरि सानो आकारमा खुम्चिने र फेरि कराएर बस्नुपर्ने, अरूले गलत गर्यो, आफू सत्तामा हुँदा पनि आफूभित्र विवाद गरेर दल छिन्न भिन्न बनाउने, विपक्षमा रहेपछि फेरि अरूले गरेको गलत भयो भन्दै कराउने, कराउँदा कराउँदै वामपन्थी आन्दोलन सिद्धिने भयो त नेपालमा। जनताले जुन विश्वास गरेर वामपन्थी शक्तिलाई खास गरिकन नेकपालाई जुन विश्वास गरे अथवा एमाले र पूर्व माओवादीलाई जुन ठाउँमा पुर्याए त्यसले हाम्रो अयोग्यता राम्रो गरी देखाएको छ, असक्षमता राम्रो गरी देखाएको छ। जनताले पाउनुपर्ने डेलिभरी नपाएर आफैभित्रको के भनेदेखि वाद विवादबाट फेरि निर्वाचनको बाटोमा जाने, निर्वाचनमा जान नपाएर फेरि संसदमा फर्किने,
फर्केको संसद चल्न नदिने, चल्न नपाउने, त्यसले कुनै ऐन कानुनहरू बनाउने या संसदले खेल्नुपर्ने भूमिका केही पनि नखेल्ने, अर्को नयाँ पनि बन्न नदिने र केपी ओलीले राजीनामा गर्नुपर्छ भनिरहने, समर्थन गरेकाहरूले समर्थन फिर्ता गरेर हटाउन पनि नसक्ने जे खेल अहिले भइरहेको छ यसले हामी अयोग्य भन्ने कुरा देखिएको छ। तर चुनौती हाम्रो अगाडि, हामी कार्यकर्ताहरूको अगाडि, नेताहरूको अगाडि के छ भने यस्तो परिस्थिति आउनुको पछाडि को जिम्मेदार हो? कम्युनिस्टहरू त जिम्मेदार हो, तर कम्युनिस्टहरूभित्र पनि पूर्व माओवादीको भूमिका कति जिम्मेदार हो, त्यसमा माधव नेपाल कमरेडको कति जिम्मेदारी हो, केपी ओलीको कति जिम्मेदारी हो, अर्को के भनेदेखि नेताको कति जिम्मेदारी हो, यो कुराहरूलाई क्लियर कट जनताको बिचमा लाने, यसबाट शिक्षा लिने र त्यो शिक्षा लिइसकेपछि नेता र नेतृत्वले खेल्नुपर्ने भूमिका अबको दिनमा ती कुराहरूबाट सिकेर उठेर हामी ठिक ढङ्गबाट काम गर्न सक्छौँ भन्ने विश्वास दिलाउने गरीको काम गर्नुपर्ने एउटा चुनौतीको पिरियड चाहिँ आएकै हो यो। किनभने पहिला नेपाली काङ्ग्रेसलाई 48 सालमा जनताले बहुमत दिइसकेपछि उनीहरूको अन्तर्विरोधको कारणले मध्यावधिको निर्वाचन भएको थियो। त्यसले नेपाली काङ्ग्रेसले के भनेदेखि गुमाएर तत्कालीन नेकपा एमाले ठुलो दलको नाताले सरकार बनाउने मौका पाएको थियो। अब त्यसमा को ठिक को बेठिक भन्ने कुराहरू उनीहरूको धेरै जान सकेन। अब अहिले हाम्रो को ठिक को बेठिक भन्ने कुराहरू जनताको बिचमा, राष्ट्रको बिचमा हामीले गरेका कमी कमजोरी के हुन्, त्यसको जिम्मेदार को हो, हामीले गरेका उपलब्धिहरू के हुन्, त्यसको जिम्मेदार को हो, यी कुराहरूलाई लिएर गइसकेपछि यहाँले चिन्ता गरे जस्तै वामपन्थीहरूले गरी खाँदैनन् भन्ने खालको जे परेको छ, जे पर्न सक्छ, जे पार्ने प्रयत्नहरू गरिएको छ, असफल पार्ने प्रयत्न गरिराखेको छ, यसलाई परास्त गरेर फेरि पनि के भनेदेखि धुलो टकटकाएर उठेर उद्देश्यमा इमान्दार र समर्पित भएर कामहरू गरेर राष्ट्र जनतालाई देखाउने कामहरू गर्नको लागि अरू मेहनत गर्नुपर्ने एउटा चुनौती चाहिँ आएकै छ। यसले फेरि यहाँले अहिलेको जस्तो सहजता त पक्कै पाउनुहुन्न यहाँको दलले, विशेष गरी किनभने तीनवटा पक्ष अहिले देखिएको स्पष्ट 3 पक्षको रूपमा यहाँहरू टुक्रिने अवस्था छ। 2 पक्ष त अहिलेसम्म एउटै दलमा हुनुहुन्छ, सम्भवतः छिटै नै त्यो पनि होला नहोला त्यो आगामी दिनमा देखिएला। अनि त्यतिखेर जनतामा जाँदाखेरि फेरि अहिलेको जस्तो सहजता आउला त फेरि त्यतिखेर फेरि बहुमत भने कस्तो हो भन्ने अवस्था आउन सक्छ नि त। त्यो पक्षलाई अलिक व्यवस्था गरिएको हो कि पो होइन? लडाइँ भइसकेपछि लडाइँ छैन भनेर थामथाम पारेर गएर त्यो अस्थायी व्यवस्था मात्रै हुन्छ। लडाइँ भइसकेपछि लडाइँको हार र जित, वार कि पार, त्यो कुराहरू हुनैपर्छ। त्यो हुने सन्दर्भमा अहिलेको लडाइँले हामीलाई सत्ताबाट फाल्ने वा फेरि के भनेदेखि विश्वास जित्न नसक्ने ठाउँमा पुर्याउँछ भनेर यसलाई ढाकछोप गरेर हामी अगाडि जान मेरो देखाइमा सक्दैनौँ। यो जे हो त्यसलाई जस्ताको तस्तै हामीले चाहिँ बुझेर आफूलाई के इमान्दार साथ लिएर जाने कुरामा समय लाग्न सक्छ, मेहनतहरू गर्नुपर्ने हुनसक्छ। तर विकल्प भनेको नेपालमा कम्युनिस्ट पार्टी नै हो र कम्युनिस्ट शासन नै हो। त्यसको सङ्केतहरू देखिएको छ, त्यसका गतिविधिहरू देखिएका छन्। त्यसमा पनि जनताको बहुल जनवाद, जो जनताको मनविश्वास जितेर शान्तिपूर्ण ढङ्गबाटै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा, त्यसरी त्यसबाट निराश हुनुपर्ने स्थितिहरू होइन। त्यसमाथि विश्वास राखेर उत्साह बोकेर हामीले खास गरी कार्यकर्ता मार्फत जनतालाई परिचालित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकबिन, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद लगायतका समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश 1 कमिटीका अध्यक्ष देवराज घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। जस्तो यहाँले भन्नुभयो, पार्टीको विवाद बारम्बार चर्किरहने, अब आफ्नो बाटो नलागिकन एउटा टुङ्गोमा नपुग्ने स्थितिकै कारण पनि यहाँहरू यस्ता कडा खालका निर्णयहरू गरिराख्नु भएको छ। भनेपछि अहिले पछिल्लो समय नेकपा एमालेका वरिष्ठ नेता लगायतका 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय यही यहाँको नीति अन्तर्गतकै काम हो भन्न सकिन्छ। त्यसो भन्दा पनि पार्टीलाई एउटा अनुशासन, पद्धति, प्रक्रिया अन्तर्गत चलाउनुपर्छ र अहिले सडकमा अथवा मिडियाहरूमा प्रचारमा विधि पद्धति सङ्गत ढङ्गबाट केपी ओलीले पार्टी चलाउनु भएन भन्ने धेरै आरोपहरू छ नि। त्यो आरोप गर्ने नेताहरू नै विधि पद्धतिको खिलाफमा लामो समयदेखि हिँडिरहनु भएको छ। मैले अघि नै हटाएको केही प्रसङ्ग त गरेँ। अब नेकपा एमालेको अहिले केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। त्यति बेलै उहाँहरू देशभरिका कार्यकर्ताहरूको भेला चलाएर चाहिँ अर्को पार्टीको समानान्तर पार्टीको कुराहरू गरिरहेको छ। मलाई पनि बोलाएको थिएन,
थाहा पाइयो, स्वाभाविक रूपबाट गइयो। यहाँ जानु र उहाँहरू जानु अलिक फरक होला त विवाद भएको अब यस्तो छ पक्षको हिसाबले अब विशेष केही प्रबन्ध गर्नुपर्छ भने त थाहा छैन। औपचारिक निम्तो त हुनु पर्थ्यो होला नि। होइन, यो मितिबाट चाहिँ केन्द्रीय कमिटीको बैठक फलाना ठाउँमा आयोजित छ भन्ने सूचना पाएपछि हामीलाई त पुग्छ। अब उहाँहरूलाई विशेष के गर्नुपर्छ त्यस्तो प्रबन्ध त थाहा छैन मलाई। एउटा दोस्रो कुरो, जति बेला मिटिङ चलिरहेको छ त्यति बेला उहाँहरू चाहिँ कार्यकर्ता भेला गरिरहनु भएको छ र भेला मात्रै गर्नु भएन कि अब राष्ट्रिय स्तरका के भने कमिटीहरू निर्माण गरेर उहाँहरू हिँडिरहनु भएको छ। अब देशमा एमाले एउटा पार्टी हुने र के भने फरक के भनेदेखि त्यसका कमिटीहरू बन्न जाने भएपछि त स्वाभाविक रूपबाट यो के गरेको, पद्धति सङ्गत भएन, अनुशासन सङ्गत भएन भन्ने कुराहरू सोध्ने बुझ्ने कुराहरू पनि नगर्ने हो भनेदेखि त पार्टीको रूपबाट कसरी रहन्छ र? यो त क्लब हुन्छ, मनपर्नेहरू आउँछन्, मनपर्नेहरू आउँदैन जान्छन्, के इच्छाको कुराहरू हुन्छ। त्यसैले यसलाई क्लबमा जान दिनु हुँदैन भन्ने कुराहरू केन्द्रीय कमिटीको 12औं बैठकमा उठ्यो। त्यसो भए के गर्ने त भन्दाखेरि स्पष्टीकरण लिने जिम्मेदार नेताहरूलाई, स्पष्टीकरण कस्तो आउँछ, के कुराहरू आउँछ, त्यसमा पार्टी कन्भिन्स हुने गरी आउँछ कि कन्भिन्स नहुने गरी आउँछ कि त्यस पछाडि कदमहरू चाल्नुपर्छ भन्ने कुरा त यो पार्टीलाई जोगाउनको लागि गरिएको स्वाभाविक एउटा पद्धति अन्तर्गतको कुराहरू, अनुशासनभित्रको कुराहरू हो, सिस्टमभित्रको कुराहरू, प्रणालीभित्रको कुराहरू हो नि। यो त यहाँले भनेको कुरा मैले के माने भने समानान्तर भेलाहरू गर्नु गलत थियो, त्यसको विषयमा अध्यक्षले स्पष्टीकरण सोध्न पाउनुभयो। तर केही नेताहरूलाई त व्यक्तिगत पूर्वाग्रहको आधारमा पनि सोधिएको छन्, जस्तै घनश्याम भुषाल, भीम रावल जस्ता नेताहरूलाई व्यक्तिगत आग्रहकै कारण स्पष्टीकरण सोध्ने काम भयो भनिएको छ। यदि उहाँहरूको सार्वजनिक वक्तव्यकै आधारमा स्पष्टीकरण सोधिएको हो भने त यता प्रधानमन्त्री निकटका नेताहरूको पनि कम चर्को त छैन त वक्तव्यहरू। होइन, कसले कति गर्यो र कसलाई के गर्नुपर्छ भन्ने त्योभित्रका कुराहरू हुन्, तर मुख्य रोल कसले खेलिरहनु भएको छ, यो बाथरुम कसले बनाइरहेको छ, त्यो कुराहरू जे देख्यो त्यसको आधारमा गरियो। अब त्यसभित्र कसको कति छ के छ त्यसको हिसाब किताब त त्यो समीक्षा गर्दाखेरि हुने कुराहरू होला। अब पेलेरै जाने नीति पनि हो कि यो? होइन, पेल्ने होइन, सिस्टममा पार्टीलाई लानुपर्छ भन्ने कुराहरू हो, कसैलाई पनि कहीँ पनि। भलै यसले चाहिँ पार्टी फुटमै लगेन लगोस्, स्पष्टै हुनुहुन्छ यो विषयमा? होइन, पार्टीलाई पद्धति अन्तर्गत लाने कुराहरू हो। फुट्ने त किन फुट्नु पर्या छ र? फुटको कुरा त अघि पनि सुरुमा मैले गरेँ, उहाँहरूको त्यो प्रयत्नहरू एकपछि अर्को देखिराखिएको छ र अहिले पनि त्यही हरकतहरू गरिरहनु भएको छ। तर हामी त जिम्मेदारीको साथ के भनेका छौँ भने तपाईँहरूका कुराहरू के हुन् पार्टीमा ल्याउनुहोस्, समस्याहरू के हुन् यहाँ ल्याउनुहोस्। र हिजो एउटा स्थिति थियो, अब को कता जाने भन्ने, अब त के भनेदेखि एउटा स्थिति आइसकेको छ कि एमाले आफ्नो कमिटी आफ्नो पार्टी बनाएर जाने, माओवादीले आफ्नो जाने भनेपछि त एमालेहरू त आउनु पऱ्यो नि त एक ठाउँमा। त्यसको लागि त हामी त आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। तर त्यो आग्रह र प्रयत्नलाई चाहिँ कमजोरी ठानेर जानेहरूमाथि त एक्सन त गर्नै पऱ्यो नि त, के गर्ने भन्ने कुरा। तर त्यो फुटको लागि होइन, त्यो एकताको लागि हो, अरू मजबुत एकताको लागि हो। त्यही हो। जस्तो यहाँको अहिले पछिल्लो समय विशेष गरी नेकपा एमालेको विवाद हेर्दा विगतमा नेकपा हुँदाखेरिको विवाद र यो विवादमा खासै अन्तर देखिँदैन। मान्छे धेरै थियो होला नि, थोरै थियो होला नि, त्यतिखेर भाषणबाजी गर्ने मान्छे फरक थियो होला नि, तर विवादको चुरो यही नै देखिएको छ। भनेपछि कतै एमालेकै अन्तर्विरोधको चपेटामा माओवादी परेर एकता प्रक्रिया अलि ध्वस्त भएको, फेरि एकता नहुने अवस्था बनेको हो कि अबको दिनमा फेरि एकता हुन सक्छ कि सक्दैन माओवादीसँग? इमान्दार कम्युनिस्टहरूको बिचमा जहिले पनि एकता हुन्छ, तर स्वार्थको लागि, दाउपेचको लागि, आकाङ्क्षा पुरा गर्नको लागि, निजी आकाङ्क्षा पुरा गर्नको लागि हुने एकता त्यो खास क्षणिक हुन्छ, खास त्यो प्राप्तिको लागि हुन्छ या खास समयसम्मको लागि हुन्छ, तर त्यसले निरन्तर उद्देश्य प्राप्तिमा सहयोग पुर्याउन सक्दैन। त्यसकारण एकता हुने सम्भावना कमै छ भन्न खोज्नु भयो यहाँले? होइन, स्वार्थ त्यागेको खण्डमा कसले त्याग्नु पर्ने हो? जसमा स्वार्थ देखिएको छ, जसले यो गतिविधि प्रधानमन्त्रीमा छ कि छैन त स्वार्थ? मैले अहिलेको व्याख्याबाट के बुझिन्छ, मलाई भन्न केही गाह्रो छैन। किनभने सहमति गर्ने, मेरो सबभन्दा ठुलो आपत्ति नै के छ भनेदेखि बाँकी समय के भने प्रधानमन्त्रीले चलाउन सहमति गर्ने, प्रधानमन्त्री हुने, किनभने जनताले 5 वर्षको लागि दिएको म्यान्डेटलाई पुरा गर्ने। त्यो मानेको किन भनेदेखि फेरि प्रधानमन्त्रीजीले 2.5 वर्षको पुरानो सहमति नमान्दै भएर मान्दिएको हुने त पनि भन्नु होइन। मानेको भनेर तल परिपत्र लिखित रूपबाट जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन नगर्ने। अर्को पार्टीको के भनेदेखि कार्यकारी प्रमुख पुष्पकमल दाहाल प्रचण्ड कमेन्टले गर्ने भनेर परिपत्र गर्ने, अनि पार्टी काममा केही गर्दै नगर्ने, सिन्कै नभाँच्ने। अब यसबाट के देखियो त भन्दाखेरि कसले त्याग्नुपर्छ, कसले इमान्दार हुनुपर्छ भन्ने कुरामा
देखिएर आएका कुराहरू त छर्लङ्ग छन् नि। तर बरु एउटा समस्या के छ भन्दाखेरि देखिएका कुराहरूलाई जे हो त्यो जस्ताको तस्तै बुझ्ने, बुझाउने, बोल्ने कुराहरूको अभावहरू प्रशस्त देखिएको छ। जस्तो यहाँ प्रदेश 1 कमिटी अध्यक्ष पनि हुन्छ, यहाँ भएकै अवसरमा यसलाई उपयोग पनि गरिहालौँ। के छ अहिले प्रदेश 1 को विवाद कहाँनिर छ त? हुन त हिजोको समीकरण बिल्कुलै फेरिसकिएको छ। अब कसरी अगाडि बढ्दैछ प्रदेश 1 को सरकार? यहाँको पार्टीले कसरी अगाडि बढाउँदैछ? 1 नम्बर प्रदेशको सरकारमा नेकपा एमालेको एकलौटी अत्याधिक बहुमत छ। त्यहाँ चाहिँ अब यो बहुमत हुँदाहुँदै पनि अहिलेको एमाले भित्रको विभाजनमा खास गरिकन हिजो आकाङ्क्षी भएर उठ्नुभएको हाम्रो कमरेड भीम आचार्य हुनुहुन्थ्यो। भीम आचार्यले अब अविश्वासको प्रस्ताव उहाँलाई अब प्रदेशको प्रमुख मुख्यमन्त्रीको प्रस्तावमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ। अहिले गएर भइदियो के भन्दाखेरि अब एमाले विधिवत रूपबाट दुईटा भइसकेको छैन। त एमाले एकै ठाउँ हुँदाहुँदै पनि एमालेकै सरकारको विरुद्धमा चाहिँ उहाँहरूले चाहिँ प्रस्ताव दर्ता गरेको कुरालाई पार्टीको तर्फबाट संसदीय दललाई निर्देशन गरेर अब त्यहाँको दलले चाहिँ कारबाही अगाडि बढाएको छ। तर त्यो कारबाही कार्यान्वयन गर्ने कुराहरू नभएर अहिले लिङ्गरिङ हुँदै चलिरहेको स्थिति छ। त्यसैले या त उहाँहरूले त्यो फिर्ता लिनुपर्छ अविश्वासको प्रस्ताव, या त उहाँहरूको पार्टी फुटाएर घोषणा गरेर जानुपर्छ र उहाँहरूलाई त्यो के भन्छ आचरण लाग्दैन अथवा निर्देशन काम लाग्दैन वा उहाँहरूमाथि कारबाही हुँदैन। एउटै पार्टीमा रहँदासम्म यस्तो परिस्थिति हुन सक्दैन। त्यस कारणले अब उहाँहरूले केही दिनभित्रै फिर्ता लिनुहुन्छ, मलाई त्यो विश्वास छ। फिर्ता लिनु भएन उहाँहरूमाथि कारबाही हुन्छ। कारबाहीले के हुन्छ त भन्दा उहाँहरूको पद पनि जाने स्थिति स्पष्ट हुनुहुन्छ यसमा। त्यो त हुनै पर्यो नि। यहाँलाई मेरो अन्तिम प्रश्न, जस्तै प्रदेश 1 ले अहिलेसम्म नाम जुराउन सकेको छैन, के कारणले रोकिरहेको छ? राजनीतिक गतिरोध मात्र हो कि या अन्य विषय पनि छ? होइन, यो अलिक नेपालको सन्दर्भमा एक समय त यो नामाकरणको कुरा धेरै जटिल बनिएको थियो र अब जातै पिछेका राज्य बाँड्ने कुरादेखि लिएर यसमा धेरै कुराहरूले काम गरेका थिए। अब पछिल्लो कालमा आएपछि ती कुराहरूलाई अलिक वैचारिक स्तरहरू उठेको, अलि एउटा सहमतिको वातावरण बनेको र अलिक लङ टर्म यसका नामहरूका असरहरूको बारेमा एउटा सहमति हुने एउटा वातावरणहरू बनेको पक्षहरू हो। तर संसद त्यो दिशामा जाने, त्यसरी छलफल गर्ने, सरकारले त्यो निर्णय गर्ने, त्यो ठाउँमै नगइकन अन्त खेल त अन्त गएर पनि यो बितेर गएको परिस्थिति छ र जुराउन नसकेको होइन। यो निर्णय गर्नमा आवश्यक वातावरण र के भनेदेखि ध्यान जान नपाउँदै अरू कुराले काम गरेको परिस्थिति हो। त्यस कारणले नाम जोड्न सकेको छैन। अहिलेसम्म केही समय लम्बिने पनि देखियो प्रक्रिया यही कारणले। हुन पनि सक्छ, किनभने अब सदनै ठिक ढङ्गले चलेको छैन। अब सङ्घको कुरा गर्ने हो भनेदेखि अति आवश्यक के भनेदेखि ऐन कानुनहरू चाहिँ थन्केर बसेका छन्। अध्यादेश मार्फत आएका के भनेदेखि कानुनहरूको टेबल हुन दिइराखेको छैन। यी सबै कुराले के देखिन्छ भने हामी गैर राजनीतिक कुराहरूमा संसद लागिरहेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। ल, माउन्टेन टेलिभिजनलाई पनि मलाई एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले नेकपा एमालेको आन्तरिक विवाद र सरकार कसरी अगाडि बढ्छ लगायतका यावत समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश 1 कमिटी अध्यक्ष देवराज घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।